हामीले हिजो एउटा डिस्कस गर्दै थियौँ हैन, सुदीपसित पनि गऱ्यौँ, उसित पनि गऱ्यौँ। अतुल त गायब छ क्या आज हैन? अच्छा अतुल छैन सर, नबोलिकन बसेको आज। ठिक छ, म आज 2 मिनट बोलाउन नाच्यो। म आज रोहनसित कुरा गर्छु, आज रोहनसित कुरा गर्नु पर्छ। ओ भान्जा, ठिक छ। हजुर सर। ठिक छ नि हालखबर रोहन? एकदम ठिक छ सर। हिजो अलिअलि गफ सुनेको थियो है तिमीले? सुने नि सर, म गफ सुनिरहेको थिएँ। सुनिरहेको थियो है। मैले हिजो स्टेप बाई स्टेप कुरा गरेँ पनि हिजो मैले तपाईँलाई के भनेको थिएँ भने 2 डाइमेन्सन भेरिएबलमा लिमिट एक्जिस्ट छ कि छैन केस चेक गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ? एक्सेसमा चेक गर्ने, एक्स एक्सिस र वाइ एक्सिसमा चेक गर्ने। ओके, यहाँ मिल्यो भने हामी लाइनमा जान्छौँ। वाइ इक्वल्स टु एक्स भन्ने लाइन, त्यसको फ्यामिली अफ इक्वेसन भन्यो भने वाइ इक्वल्स टु के एक्स भनिदिउँ न फ्यामिली अफ इक्वेसन। अब त्यसमा हामी चेक गर्छौँ, त्यसमा पनि मिल्यो भने हामी त्यसपछि प्याराबोलामा जान्छौँ। अब अहिले हामी सिलेबसमा जम्मा 3 स्टेपसम्म हामीले सिकेका छौँ। त्योभन्दा माथिको स्टेप कति छ अझै होइन। प्याराबोला जानु पर्यो, त्यसपछि हाइपरबोला, इलिप्स, त्यहाँ सर्कल बनाउनु पर्ने हुन्छ। जसरी हामी कम्प्याक्ट गरेर पुरा घेर्नु पर्ने हो। अहिलेको लागि यो 3टा लेभल भन्ने बित्तिकै धेरै लेन्दी हुन्छ क्वेसन, ठिक छ। अब हामी अहिले 3टा स्टेपसम्म जाउँ। एन्ड लिमिट र कन्टिन्युटीको लागि नयाँ डेफिनेसन यहाँ केही पनि छैन, सब पहिलाकै डेफिनेसन हो। इन्डिटरमिनेट फर्म पहिला कस्तो आउँथ्यो त्यही यहाँ पनि त्यस्तै आउँछ। अब क्वेसनमा जाउँ है त सिधै। हुन्छ सर। त यहाँ तपाईँलाई दिइरहेको छ डेफिनेसन्सहरू, लिमिट भ्यालुजहरू सबै दिइरहेको छ 2 भेरिएबल्सको लागि। यहाँ सर र पढ्नु होला। डोमेन एन्ड रेन्ज निकाल्न पनि अगाडि टपिकमा सिकाए जस्तै यहाँ सिकाएको छ, तपाईँले हेर्नु होला। डोमेन रेन्ज हामीले फर्स्ट युनिटमा सिकेका थियौँ। लिमिट्स अफ फङ्सन्स आएको छ, लिमिट अफ कन्डिसनमा यो दिइरहेको छ। ल एक्जाम्पल नम्बर 2 मा हामी जाउँ। इम्पोर्टेन्ट एक्जाम्पल छ, एक्जाममा निकै पटक सोधेको छ। टिप क्वेसन x y 0,0 x square minus xy root under x minus root under y. भयो सर, भयो सर। ल अब सबभन्दा पहिला हामीले लिमिटको टपिक पढ्दाखेरि के चेक गरेका थियौँ? इनडिटर्मिनेट फर्म्स कति हुन्छ। अब यहाँ पनि फर्स्ट 2 लाइनमा त्यही लेखा छ हेर्नुहोस् है। हियर बोथ फंक्शन एक्स स्क्वायर माइनस एक्स वाई एन्ड रुट ओभर एक्स माइनस वाई एप्रोच टु 0। दुईटै फंक्शन 0 मा गइरहेको छ भने हाम्रो भ्यालु कति हुने भयो? 0/0 मा चाहिँ इन्डिटरमिनेट फर्म आइरहेको छ। अब इन्डिटरमिनेट फर्म आइरहेको छ भने अब यसलाई डाइरेक्टली सल्भ गर्न मिलेन। अब यसलाई आइडिया युज गर्नु पर्यो, पहिला रिमुभ गर्नु पर्यो। अब रिमुभ गर्नको लागि पहिला जे स्कुलमा पढेका छौँ तपाईँ युज गर्नु। फ्याक्टराइजेसन पढाएको छ भने त्यो युज गर्न पाइयो होइन। एल हस्पिटल रुल अप्लाई गरेर त्यो युज गर्न पाइयो। మరి यहाँ कन्डिसन के छ भने एल हस्पिटल रुल डाइरेक्टली केलाई युज गर्दैन भने जनरली त्यहाँ हामीले डी/dx लेखिन्थ्यौँ होइन। अब यहाँ वाई भेरिएबल भएको भएर यहाँ प्रब्लम क्रिएट हुन्छ। त्यही भएर हामीले पुरानै 11 की कन्सेप्ट अप्लाई गर्नु, रेसनलाइज गरेर हुन्छ कि कमन गरेर हुन्छ कि फ्याक्टराइज गरेर हुन्छ, त्यो कन्सेप्ट अप्लाई गर्ने। अब उसले के गर्यो? दुईटालाई रेसनलाइज गरिदियो, डिनोमिनेटरलाई मल्टिप्लाई गरिदियो। रुट ओभर एक्स प्लस रुट ओभर वाईले मल्टिप्लाई गर्यो न्युमिनेटर डिनोमिनेटरमा। एन्ड तलपट्टिको हेर्नुहोस् टर्म्सहरू मल्टिप्लाई गर्दाखेरि एक्स माइनस वाई आयो, माथिपट्टि एक्स कमन निकाल्यो, एक्स माइनस वाई आयो, क्यान्सल गरिदियो। क्यान्सल गरेपछि लिमिट अप्लाई गर्यो, एक्सको ठाउँमा 0 राख्यो, वाईको ठाउँमा 0 राख्यो, आन्सर कति आइदियो? 0। दस द लिमिटिङ भ्यालु इज 0। मा चाहिँ लिमिट के भयो त? एक्जिस्ट गर्यो। ठिक छ, एक्जाम्पल सिम्पल छ? सिम्पल छ सर, ठिकै छ। यो अहिले सार्छौ कि पछि सार्छौ? हुन्छ सार्दिनु ल सार्दिनु ल। माथिको सबै लेख्नुपर्छ ल्याङ्ग्वेज। सबै लेख्नुपर्छ त। जसरी हामी यो त यस्तो ल्याङ्ग्वेज त हामीले अगाडिको एक्सर्साइजमा पनि लेखेका छौँ। एल हस्पिटल रुलमा कति लेखियो कति लेखियो। अब यही एक्ज्याक्टली यस्तै लेख्न मन लाग्यो भने आफूले डिफाइन गरेर लेख्दा हुन्छ, जसरी हामी एल हस्पिटल रुलमा लेखेका छौँ। हुन्छ सर। approach to 0 as x, y tends to 0,0. That is the function x square minus xy root under x minus root under y tends to 0/0 as x, y tends to 0,0. So we can कसैलाई कन्फ्युजन भएको छ भने सोध्नुहोस् है।
वहाँ साइड आछ उसले बोल्न मिल्छ। लिमिट अब हामी सिलेबसको लास्ट युनिटमा छौँ। यो सकिने बित्तिकै हाम्रो सिलेबस सकिहाल्छ फेरि। सर त्यो माइक्रो सिलेबसमा युनिट 11 भनेर के राखे? हजुर माइक्रो सिलेबसमा युनिट 11 भनेर के? युनिट 11 भनेर राखेको छ। त्यसमा फेरि पहिलेकै च्याप्टरहरूको नाम छ अनि प्रब्लम नम्बर यति यति भनेर राखेको छ। त्यो रिभिजनको लागि हो। लिमिट प्रब्लम पढ्नु पर्दैन। तिमीलाई मैले पठाएको छु नि। पढाउनु हुन्छ सर। त्यसमा कतिवटा छ? 10 वटा छैन? 10 वटै होला त्यहाँ। बुकमा 10 वटा छ भने सकिहाल्यो। पठाउनु भएर तपाईले पठाउनु भएको मसँग छैन, मसँग अर्कै छ। अन्त मैले पठाइदिएको छु उसमै हाम्रो भाइबर ग्रुपमै पठाइदिएको छु। युनिट धेरै भए पनि अब सपोज यसमा पार्शियल डेरिभेटिभ एन्ड मल्टिपल इन्टिग्रल एउटै च्याप्टर गर्ने हो भने त्यसमा पार्शियल डेरिभेटिभ र मल्टिपल इन्टिग्रल डिफ्रेन्ट छ। त्यही हो। त्यो हुन सक्छ। टोटल हामीसित 10 वटा युनिट हुन्छ। 10 वटा युनिट भन्दा बढी छैन। Each unit contained 5 marks and 4 unit contained 10 marks. रोहन कता गयो? बोल्दैछु सर, गर्दैछु त। सकिन आँट्यो। तिम्रो बसाइ कहाँ छ अरे? मेरो झापा बुधबारे। ओके, बुधबारे। सर अलिकति मुनि सार्नु नि। हजुर? तर भइगयो अलिकति मुनि सार्नु भनेको त्यही कन्क्लुजन त रहेछ। भयो सर। ल यो एक्जाम्पलले के सिकायो तिमीलाई? सिम्पल, केही पनि कन्सेप्ट अप्लाई गर्नु परेको छैन। यहाँ हामीले एक्सेसमा पनि चेक गर्नु परेन, अरू कतै पनि जानु परेन। डाइरेक्टली लिमिट अप्लाई गरिदियो, डाइरेक्टली एउटा स्टेप रसलाइज गरेर सल्भ भइहाल्यो क्वेसन, हैन त? हो सर। है कहिलेकाहीँ यस्तो क्वेसन 5 मार्क्समा दियो भने चिट्ठ पर्छ, दिइरहेछ। त्यही भएर हामीले ख्याल राख्नु पर्यो। अब हामीले जहिले पनि क्वेसनलाई गाह्रो तिरेर चाहिँ सोच्ने हैन। तपाईलाई सिम्पल जो पढेका छौँ +2 मा त्यसलाई फलो गर्नु पर्यो। ल अब हामी सेकेन्ड रुलमा गयौँ। यहाँ लेखेको छ रिमार्क टु पाथ टेस्ट फर द नन एक्जिस्टिङ अफ अ लिमिट कन्डिसन। अब लिमिट एक्जिस्ट गरेन भने टु पाथ भनेर, टु पाथ भनेपछि एक्स एक्सिसमा हिँड्नु र वाइ एक्सिसमा हिँड्नु भनेको दुईटा पाथ हो। ओके, अब त्यसको लागि हामी एक्जाम्पलमा जाउँ। एक्जाम्पल नम्बर 3 टिप। यो पनि इम्पोर्टेन्ट एक्जाम्पल छ। एक्जाम्पल 3 so that the function f of x comma y is equal to x square y by x to the power 4 plus y square has no limit as x comma y tends to 0 comma 0. बस सर। यो हैज नो लिमिट एज भनेको छ, त्यसको मिनिङ के हो? लिमिट एक्जिस्ट गर्दैन, हुँदैन भनेको छ है। भने तिमीले चेक गर्दा इनडिटरमिनेट फर्म आइदियो भने तिम्रो लिमिट एक्जिस्ट भएन भने छोडिदिन्छौ कि अगाडि ट्राई गर्छौ? इनडिटरमिनेट आएन भने कि आयो भने भन्नु। इनडिटरमिनेट आएन भने इनडिटरमिनेट फर्म आयो भने तिम्रो लिमिट डज नट एक्जिस्ट भयो भने छोडिदिन्छौ कि त्यसलाई फर्दर सिम्प्लिफाई गर्छौ भनेको? सिम्प्लिफाई गर्ने है। त्यसले इनडिटरमिनेट फर्म आउँदैमा लिमिट डज नट एक्जिस्ट डाइरेक्टली लेख्न मिल्दैन है, तिमीले ख्याल राख्नु पर्यो त। ल अब हामीले यसलाई चेक गर्नु पर्यो। इन्डिटरमिनेट फर्म हेरौँ। यहाँ दिस इन्डिटरमिनेट फर्म 0/0 फर्म आयो, पहिला जस्तै हामीले हेरिहालौँ। अब हामी कहाँ जाउँ भन्दाखेरि y इक्वल्स टु x स्क्वायर भनिदिरहेको छ। उसले प्याराबोलामा गइरहेको छ है, प्याराबोलामा गइराखेको छ। प्याराबोलामा दिस limit of this and the denominator value is simply form of so that y equals to k x square for x
not equals to 0 where k is some constant value then of this la यसलाई प्याराबोलामा सल्भ गरौँ ल solution set is equal to kx square for x not equal to 0 where k is some constant value then f of x comma y is equal to kx square by x square plus k square x square is equal to k by 1 plus k square भयो सर भयो कसैको दिमागमा आयो यसमा प्याराबोला केलाई युज गरेछ कोही बोल्दैन भनेपछि रोशनलाई एउटा सानो कुरा सोध्छु है त्यसमा सुन्दैन सर रोशन हाम्रो क्वेशनमा कसले प्रब्लम क्रिएट गर्छ कन्स्टेन्टले कि भेरिएबलले हाम्रो प्रब्लममा भेरिएबलले भेरिएबल अब यो क्वेशनमा भेरिएबलको पावर कति छ हेर त भेरिएबलको पावर 3 4 हाईएस्ट पावर x को पावर 4 छ मिनिमम 2 छ हैन मिनिमम 2 छ अब y को प्लेसमा कति पावरको भ्यालु राख्दाखेरि सबैको सेम हुन्छ त्यसको पावरमा +1 गर्नु पर्यो y को पावर +1 गर्ने अनि हैन स्क्वायर गर्नु पर्यो y को पावर जति छ त्यसलाई डबल गरे भने माथि नि सेम हुन्छ तल नि सेम हुन्छ y को पावरलाई डबल गरिदिने हैन त हो सर भनेपछि डबल गर्नुको लागि एउटा नयाँ भेरिएबल इन्ट्रोड्युस गर्नु पर्यो त्यही भएर उले के सपोज गर्यो y = kx स्क्वायर सपोज गर्यो डबल हो नि त y को पावर भन्दा डबल भयो त्यही भएर युज गर्यो अब k के लागि युज गरिरहेछ भने कहिलेकाहीँ सब्स्टिट्युट गर्दाखेरि कुनै समथिङ कन्स्टेन्ट आउन सक्छ त्यही भएर उले k युज गर्यो कन्स्टेन्ट उले क्वेशनमा राख्यो सबै भेरिएबल्स क्यान्सल भयो k/1 + k स्क्वायर आयो कन्स्टेन्ट टर्म आयो कि आएन आयो सर आयो अब हेर है अब यहाँ केस नम्बर यहाँसम्म लेखिसकेको छ अब केस नम्बर 1 लेख त हजुर सर केस नम्बर 1 अब यहाँ सबै सोलुसन मिक्स गरिदिया छ हामीले क्वेशनको सोलुसन छुट्याउँ है केस नम्बर 1 मैले सबभन्दा पहिला के भनिरहेको छु तपाईलाई x एक्सिस y एक्सिस मा हिँड्नु पर्यो पहिला ल केस नम्बर 1 मा लेखौं along y tends to 0 along y tends to 0 we observe that y tends to 0 भयो भने k को भ्यालु कता जान्छ y tends to 0 भने k tends to 0 0 and we get expression मा राखौं त कस्तो आयो limit of xy tends to of this along the y equals to kx भनेको स्ट्रेट लाइन भयो स्ट्रेट लाइन भनेको यो एक्सिस पनि भयो एन्ड त्यो लाइन पनि भयो f of x, y equals to k को ठाउँमा त्यसले 0 राख्यो सल्भ गरे आन्सर कति आयो 0 1 + 0 = 0 ठीक छ ठीक छ सर ल अब r को भ्यालु हेरौं एन्ड at k equals to 1 केस 2 k equals to 1 भने कस्तो खालको हो भने यो k को भ्यालु 0 हुँदाखेरि हामी x एक्सिस मा हिँड्छौं अब k को भ्यालु 1 हुने बित्तिकै हामीले y equals to x भन्ने लाइनमा हिँड्छौं त्यसले म तपाईलाई भनेको थिए क्रस डायगोनल भन्ने लाइन भनेको थिए नि त हिजो केस 2 मा k equals to 1 भनेको चाहिँ डायगोनलमा हिँड्दाखेरि कन्डिसन कस्तो आयो त k equals to 1 हुँदाखेरि f of x, y equals to 1/1 plus 1 equals to कति आयो 1/2 आयो limit x, y tends to 0, 0 f of x, y is equal to 1/1 plus 1/2 ठीक छ k is equal to ठीक छ सर यो पनि एक्जिस्ट हो 1/2 पनि एक्जिस्ट हो भ्यालु हो 0 पनि एक्जिस्ट हो सर हो
बट हामीले डेफिनेसनमा अगाडिको टपिकमा के पढेका छौँ भने लिमिटको मिनिङ के हो भने एभ्रीवेयर के हुनुपर्छ एक्जिस्ट हुनुपर्छ एन्ड लिमिटिङ भ्यालु इज सेम हुनुपर्छ। बट यहाँ के देखियो एउटै सेम फङ्सनको भ्यालु एकपटक 0 आयो, अर्कोपटक 1/2 आयो, अब अर्कोपटक फेरि अर्कै आउला, त्यस्तो त हुनु पाइँदैन है। लिमिटिङ भ्यालु के हुनुपर्छ अलवेज सेम हुनुपर्छ। यहाँ सेम छैन, त्यही भएर लिमिट के भयो डज नट एक्जिस्ट लेख्न पाइयो। डज लिमिट अफ दिस y equals to k of x of this not equals to this लेख्न पाइयो। सो लिमिट डज नट एक्जिस्ट। लिमिट x y सर मैले त माथिकै बुझिनँ y equals to kx के भएको कहाँनिर सर Yes, त्यहाँ one. अलिकति मिस्टेक छ, अलिकति माथि लानु त। kx कहाँनिर? स्क्वायर होला कि के होला त्यो केस 1 यसमा अँ होइन यो kx स्क्वायर भन्दा पनि पहिला त मैले भनिरहेको छु नि हामी सबभन्दा पहिला एक्सिसमा हिँड्छौँ, त्यसपछि लाइनमा जान्छौँ, त्यसपछि प्याराबोलामा जान्छौँ होइन, अँ पालै पाला जान्छौँ क्या। अब हामीले त एउटा सेट के गर्नु सेट गरेको y इक्वल्स टु kx स्क्वायर भनेको भेरिएबललाई रिमुभ गर्नको लागि एउटा सेट गरेको, यो प्याराबोला सेट गरेर एउटा कन्स्टेन्टमा फर्ममा निकाल्यो। अब कन्स्टेन्ट फर्ममा निकाल्दाखेरि अब के को भ्यालु एनालाइसिस गर्न खोजिरहेछौँ। अब अलङ द y टेन्स टु 0, y टेन्स टु 0 भनेको अब हामी एक्स एक्सिसको वरिपरि हेर्न खोजिरहेछौँ क्या, एक्स एक्सिसको नजिक जान खोजिरहेछौँ। एक्स एक्सिसको नजिक जानु भनेको के भने अलङ द लाइन y इक्वल्स टु kx हुनु पर्यो नि त। त्यो लाइन चाहिँ भयो कसरी लाइन के लाइन जब तपाईँले यहाँ के को भ्यालु 0 राख्नुहुन्छ भने y इक्वल्स टु 0 भनेको एक्स एक्सिस हुँदैन त्यो हुन्छ हो। त्यो एक्स एक्सिसको नजिक y एप्रोच टु 0 भनेको के हो त एक्स एक्सिसको नजिक जानु भने होइन अँ हो, त्यही कन्सेप्ट त्यही युज गर्न खोजेको त्यसले स्ट्रेट लाइन। सिम्पली एलङ y इक्वल्स टु 0 के भन्छ x इक्वल्स y इक्वल्स टु 0 गरे हुन्थेन त हुन्थ्यो, फेरि म के को डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु देखाउनु खोजिरहेको, त्यही भएर के को फर्स्ट केसमा के को भ्यालु 0 लियो, के टेन्स टु 0 मा, दोस्रोमा के को भ्यालु 1 लियो। यदि तपाईँले डाइरेक्टली त्यो भनिदिएको भए त्यो के को भ्यालु कति लिने भन्ने कन्फ्युजन हुन्थ्यो, त्यही भएर त्यहाँ छुट्याउनुको लागि त्यसरी लेखेको। या तपाईँले यसो लेख्न सक्नुहुन्छ यहाँ x, y टेन्स टु 0, 0 अलङ के इज एप्रोच टु 0 लेख्नै मिल्थ्यो, त्यहाँ त्यो लेखेको अझ सजिलो हुन्थ्यो तपाईँलाई होइन। र अब कसरी डिफाइन गर्ने भन्ने कुरा हो। हामी सरलाई यहाँ y यति मात्रै देख्न खोजिरहेको सरलाई छौँ y भने सर यसलाई y कटरमा पनि गर्न सकिन्छ नि क्वेसनलाई गर्न सकिन्थ्यो। म सकिँदाखेरि प्रब्लम कहाँ आउँथ्यो भने यहाँ सबभन्दा हाइएस्ट पावर क्वेसनमा एक्स को छ के, यदि एक्स को ठाउँमा वाइ राखिदिएको भए फेरि उता ब्यालेन्स गर्न गाह्रो हुन्थ्यो। त्यही भएर लोएस्टलाई माथि लान सजिलो हुन्छ एन्ड हाइएस्टलाई तल झार्न गाह्रो हुन्छ क्या, त्यही भएर लोएस्टलाई हामीले इन्क्रिज गरेको भनेपछि हाइएस्ट जुन छ त्यसकै आधारमा गर्नु पर्यो। त्यसकै फर्ममा लान खोजेको। हुन्छ सर ठिक छ। हाम्रो पिडिएफको बुकमा यसमा राम्रो राम्रो एक्जाम्पल्सहरू दिइरहेको छ, पिडिएफबाट हेर्नु होला, त्यहाँ अलि एक्जाम्पल्स अझै राम्रो दिएको छ, तपाईँ त्यहाँ युज गर्न पाउनुहुन्छ। हुन्छ सर। यो सकिसकेपछि म पिडिएफ कोर्सबाट भनिदिउँला कुन कुन इम्पोर्टेन्ट छ सर अलिकति माथि ल्याएँ त मैले पुरै y tends to 0, 0 x y not x y not equal to y tends to 0, 0 y equal to kx along y equal to kx story kx हो। हामीले लिमिट स्ट्रेट लाइनको अलङ चेक गरे हो क्या। सर अझै पनि डाउट लिमिटको डेफिनेसन अनुसार लिमिट एभ्रिवेयर सेम हुनुपर्छ भने डिफ्रेन्ट देखियो, त्यही भएर छोड्दै भयो सर। ल।
अब कन्टिन्युटीमा के हुनु पर्यो, लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु सेम हुनुपर्छ भन्ने कुरा गरिरहेको छ कन्टिन्युटीको लागि। यहाँ एक्जाम्पलमा 4 आइरहेको छ। ल ठिक हो त क्वेसन, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। Example 4. So that function x comma y is equal to 2xy x square plus y square 0 for x comma y not equal to 0 comma 0 for x comma y equal to 0 comma 0. Wow, sir. Listen. It's continuous at every point except origin. सारी सर के सर क्वेश्चन अब यसमा लिमिट भ्यालु पनि चेक गर्नु पर्यो एन्ड फंक्शन भ्यालु पनि चेक गर्नु भयो। अब हेर्नुस् है, फर्स्टमा के दिएको छ, f of x, y equals to 2xy upon x square plus y square भनेको यो लिमिटिङ भ्यालुको लागि दिएको छ फंक्शन। केलाई पनि साइडमा के छ, for x, y not equals to 0, 0 भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा गरिरहेको छ। इक्वल्स टु 0 भनेको फंक्शनल भ्यालु, भने यो क्वेशनको फंक्शनल भ्यालु कति छ, 0 छ। अब त्यहाँ हेर्नुस् त, at x, y equals to 0, 0 we have f of x, y equals 0, यो फंक्शनल भ्यालु भयो। अब लिमिटिङ भ्यालुलाई सल्भ गर्नु पर्यो एन्ड फर x, y we have of this। अब यसलाई कुनले सिम्प्लिफाई गर्ने त, कन्डिसन कसरी युज गर्दा ठीक हुन्छ त, पहिला हामी यहाँ 0, 0 राखौँ, y equals to mx भनेको स्ट्रेट लाइन कन्सेप्ट युज गरौँ। y equals to mx हामी युज गर्यो भने यहाँ mx हुन्छ, यहाँ पनि mx हुन्छ, x स्क्वायर कमन हुन्छ, क्वेशनमा क्यान्सल हुन्छ, एउटा कन्स्टेन्ट टर्मको फर्ममा आउँछ m। हेर्नुस् त यसमा अब क्वेशन्स केमा डिपेन्ड गरिरहेछ, ओन्ली m मा डिपेन्ड गरिरहेछ। m त कन्स्टेन्ट हो, सिन्स y इज भेरिएबल सो m has no fixed values, that means f of x, y may not have the fixed values of x, y is not equal to 0, बट कुनै पनि मा फिक्स भ्यालु छैन। अब फिक्स भ्यालु छैन भने जे पनि हुन सक्छ नि त, 0 आउँछ भने ग्यारेन्टी छैन, भने त्यो पर्टिकुलर केसमा यो कन्टिन्युअस होला, अदरवाइज कन्टिन्युअस हुँदैन। This means f of x, y is not necessarily 0 at x, y is not equal to 0, that is f of x, y is not continuous at of this, but this value for that defines a single for the function except at 0, 0. Since 2x, y and this both are polynomial functions which are continuous, so f of x, y is continuous except at x square plus y square equals 0. This means f of x, y is continuous except at 0, 0. भनेपछि त्यतिखेर के हुन सक्छ भने दुईटै पोलिनोमियल कन्डिसन छ भने हामीले 0, 0 केसमा यो कन्टिन्युअस हुन सक्छ, अदरवाइज हुन सक्दैन भन्ने कुरा गरिरहेको छ। एउटा पार्टिकुलर केस भयो है। ल फंक्शनल भ्यालु 0 देखिया छ, लिमिटिङ भ्यालु के छ, यसको इक्वल देखिया छैन। अब पार्टिकुलर केसको लागि यो 0/0 हुन सक्छ। म 0/0 हुनुको लागि के हुनु पर्यो, x को भ्यालु पनि 0, y को भ्यालु पनि 0 हुनु पर्छ, जो कुरा हामी यहाँ राख्न मिल्दैन। ल टिप दिया मलाई सबै सार्नु छ। सार्नै पर्यो काम, सोलुसन यस्तै खालको। यसलाई सार, त्यसपछि म पिडिएफबाट भनिदिन्छु है। अब सारा त त्यसपछि म पिडिएफको कुन क्वेशन इम्पोर्टेन्ट छ त्यहाँ भनिदिन्छु। So यो y equal to mx चाहिँ किन भन्नु रे? लाइन लिएको लाइन, यसलाई पनि यहाँ हेर न, यो न्युमरेटर र डिनोमिनेटरमा भेरिएबलको सेम पावर बनाउनुको लागि कति थप्नु पर्छ, y को ठाउँमा mx थप्नु पर्यो नि। अगाडिकोमा k x स्क्वायर थपे जस्तै यहाँ mx थप्ने बित्तिकै x स्क्वायर आउँछ, तल पनि x स्क्वायर आउँछ, x स्क्वायर कमन हुन्छ, क्यान्सल हुन्छ। क्वेशनबाट भेरिएबल्सलाई रिमुभ गरेको।
अलिक मुनि सार्दिनु न हजुर अलिक स्क्रल गरिदिनु धेरै स्क्रोल अलि थोरै माथि ब्याक जान पर्यो हजुर थोरै थोरै भनेपछि अर्को पेज हो के त ल भयो सर fixed value means f of x, y not have a fixed value x, y not equal to 0. This means f of x, y is not necessarily 0 at x, y not equal to 0. That is f of x, comma y is not continuous at that is defined single form function except that since 2xy and x squared plus y squared are whole numbers. These functions which are continuous. So f of x and y is continuous except at x squared plus y squared is equal to 0. This means f of x, y is continuous except at 0.0. यो बुक लेख्ने मान्छेले द्याट इज दिस इज गर्नु भन्दा राम्रो सिम्पली लेखे के बिग्रिहाल्छ थियो मलाई यो बुझ्न 10 मिनेट लाग्यो यस्तै भएर यसलाई युज गर्नु भन्दा तिमीले केसलाई ब्रेक गरेर लेख्यो भने बहुत राम्रो हुन्छ अनि त्योभन्दा जान्ने छु जस्तो लाग्छ नि आफै गर्न पनि पाइन्छ त लेख्ने त्यही भएर आफै हो क्या त्यही त पाइँदैन त कसैले भनेको छैन नि त आफै गर्नुपर्छ अब मैले तिमीलाई सुरु क्लासमै भनिसकेको छु डेफिनेसन स्टेटमेन्ट र थ्योरमको स्टेटमेन्ट चेन्ज गर्न मिलेन अरू थ्योरी जसरी चेन्ज गरेको हुन्छ टिचरलाई सोच्ने टाइमै नदिने आफ्नो वेमा लानुपर्छ एक्जाममा
टिचरले सोच्न थालेको कारण के गर्यो भन्ने भयो भने मार्क्स काटिहाल्छ हजुर। टियु को पेपर चेक गर्नेको भरोसा छैन नि फेरि त्यसलाई त्यही भएर त मैले भनिरहेको छु तिमीलाई, जसरी बच्चालाई हातले समातेर डोराएर लिएर हिँडिन्छ नि, सिकाइन्छ नि, त्यसै गरी सोल्युसनमा त्यसरी डोराएर लानु पर्यो। त्यो डोराएर लगेपछि टिचरले बुझ्छ, मार्क्स दिइहाल्छ। अब उसले अलिक बुझेन भने काटिदिइहाल्छ। त्यही एउटा मैले जहिले पनि पोइन्ट लेख्दाखेरि तिमीलाई केस छुट्याउने कारण थियो। केस छुट्यायो भने टक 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 हुन्छ, त्यसपछि तिमीलाई सजिलो हुन्छ मार्क्स ल्याउनलाई। यो पेपर काट्नेलाई नै सिस्टम बनाउनु पर्ने। कुनै ठाउँमा गल्ती गर्यो भने टिचरलाई पनि 2-3 जना टिचरलाई चेक गर्न दिएर कुनै ठाउँमा टिचरलाई चेक गर्दा मिस्टेक गरेछ भने चाहिँ पैसा काट्ने भनेर। होइन त्यस्तो चेक त हुन्छ। तिम्रो एउटाजनाको कपी पनि 3 ठाउँ चेक हुन्छ। तर यस्तो हुन्छ नि सर, कति ठाउँमा त हेल्थ चेक नै हुन्छ नि त। अब यसो हो, सबैजना 100 मा 100 त राइटको हुन्छ र कहिलेकाहीँ त्यस्तो हुन्छ। म सबै कुरा नेगेटिभ नसोचौँ, त्यस राम्रो पनि हुन्छ। अब सर राइट भएको पनि मैले बुझिनँ भनेर क्रस हान्न रङ हान्न थाल्यो भने त टिचरलाई भयो। जे हुन्छ राम्रोको लागि हुन्छ क्या। होइन यस्तो एउटा कुरा कस्तो छ भने अस्ति एकजना +2 को एउटा स्टुडेन्टले सर्वोच्चमा मुद्दा हालेछ। उसले मैले सबै कुरा लेखाएको छु, मलाई मार्क्स चाहिन्छ 40 मा 40 भनेर लेखाएर छ हैन। अब म पनि त्यो बोर्डमा छु, अब कपी मसिन पनि आयो चेक गर्न, त्यस्तै 3 जनालाई पठाएको थियो कपी। अब स्कुलको टिचरले दिएछ 34 हैन। अत सुनेछ तिमीलाई भन्ने आज यो खास तिम्रो एक्जाम्पल तिम्रो लागि हजुर भन्नु न सर। उले ल्याएछ 34 40 मा 34 ल्याएछ। हजुर सर। उले के सोचेछ भने मेरो 40 मा 40 आउनु पर्छ भन्ने कुरा उले सोचेको रहेछ। किनभने सबैको यति राम्रो लेखा रहेछ उले। म वहाँ के भइदियो भने साना साना मिस्टेक्सहरु त्यहाँ भएको रहेछ। त्यो टिचरले स्कुलको टिचरले त्यही पनि मार्क्स त 34 दिएकै हो। हजुर सर। अब हामी 3 जना स्कुटिङ बोर्डमा आयो त। आइसकेपछि कपी चेक गर्दाखेरि के देखियो भन्दाखेरि त्यो 27 भन्दा माथि जाँदैन कपी। हैन सर, कति त यस्तो हुन्छ नि, कति स्टुडेन्टको लागि त कन्फिडेन्ट अनुसार हैन जति ल्याउँछु भनेको त्यति नै ल्याउने पनि गरेको हुन्छ नि त। अनि गरेको छ उसको अति राम्रो लेख्यो। उसले के गरेछ भने फर्स्ट क्वेशनमा के गरेछ, एउटा सानो माइनस छोडेछ। माइनस छोड्ने बित्तिकै त्यसको आन्सर सबै चेन्ज भयो। अब आन्सर चेन्ज हुने बित्तिकै मार्क्स दिन मिलेन, त्यहाँ त्यो गयो मार्क्स। त्यहाँ एउटा 5 मार्क्स को टेबलको क्वेशन थियो, त्यसमा पनि त्यो टेबलमा 0 युज गर्नुपर्ने, 0 को सट्टामा उसले 1 देखि स्टार्ट गरेछ। त्यहाँ मार्क्स भयो। गर्न यति राम्रो लेखेको छ उसले, एक्सप्लेन यति राम्रो गरेको छ। म के हो सानो कन्डिसन चेन्ज भयो। तर त्यो उ त चाहिँ कस्तो यस्तो नि सर, कति ठाउँमा हुन्छ नि लाइक के भने नि, अब रियल कुरा भन्नुपर्दा गर्दाखेरि हैन सर, एउटा क्वेशन युज गरेर सल्भ गर्नुपर्ने क्वेशन हुन्छ अनि त्यो त्यही युज गरेर दोस्रो क्वेशन पनि सल्भ गर्नुपर्ने हुन्छ त्यसको एन्सर युज गरेर। हो त्यसमा चाहिँ हैन माथिल्लो क्वेशनमा मिस्टेक भन्दा तल्लो क्वेशनमा पनि सरक्कै मिस्टेक भयो नि त हैन। भयो त्यस्तो भएपछि अब नेपालको एजुकेसन त्यसमा सर कस्तो भन्नाले माथिको मिस्टेक भएर तल्लो क्वेशन चाहिँ हैन माथिको एन्सर युज गरेर गर्दा तल्लो क्वेशनको चाहिँ हैन सबै थोक पर्फेक्टली लेखेको छ भने त्यसलाई त त्यो त मार्क्स चाहियो नि त। त्यो त दिने गरेको छैन क्या त्यो सिस्टम चाहिँ। त्यो दिदैन, त्यो दिदैन। त्यही त समस्या त्यही छ क्या त्यहाँ। त्यो मिल्दैन नि त त्यस्तो गर्नु पनि। गर्नै मिल्दैन। मिल्छ, त्यो मिल्छ। त्यस्तो मिल्ने भएको भए सबै यस्तो हो क्या सर, नमिल्ने हैन कि सर। के भने नि मेन चाहिँ त्यही हो, टिचरलाई जति पेपर धेरै पेपर चेक गरेर त्यति धेरै पैसा आउने हुन्छ। त्यो सिस्टमले गरेर पनि उ त भएको हो क्या। टिचरलाई हास नै भन्ने हुन्छ नि त। यस्तो हरेक स्टुडेन्टले तिमीले बिचमा कतै क्याल्कुलेसन बिगार्यो हैन अनि त्यसपछि तिम्रो सरलको सबै बिग्रेपछि कहाँबाट मिल्छ? यस्तो तिमीलाई मिस्टेक सारेर त्यसको अकर्डिङले राइट आन्सर निकाल्नु। सुन न तिमीलाई म एकताल भन्दैछु सुन न। तिमीले फिजिक्समा एउटा क्वेशन सल्भ गर्यो अरे हैन, क्वेशन नम्बर A B C D E सम्म छ अरे हैन। A को एन्सर युज गरेर B को गर्नुपर्ने छ, B को एन्सर गरेर C को गर्नुपर्ने छ, C को एन्सर युज गरेर D C D E सम्म गर्नुपर्ने छ अरे हैन। तर A को क्वेशनको एन्सर मिस्टेक गर्यो भने तिम्रो त E सम्म नै मिस्टेक भयो नि त। त्यो सब मिस्टेक हुन्छ। तिम्रो फल्ट हो नि, तिमीले A को कसरी बिगार्यो? तिमीलाई केमिस्ट्रीको अर्ग्यानिकको रिएक्सनको क्वेशन कस्तो कुरा गरिरहेछ। मैले भनेको कन्सिडरेट हुनु पर्यो क्या, लाइक एउटा त्यति भयो जानेको कुराको कन्सिडरेट हुनु पर्यो भने मैले। अतुलजी पढम सर पढम हैन। नेपालभरिको विद्यार्थीलाई सबैलाई सोध्नु भने सबैको एउटा प्रब्लम होला कि त्यो त हेर्न सक्दैन नि त एजुकेसन बोर्डले। फर्स्टमा मिस्टेक छ भने पछिको मिस्टेक होइन।
जे छ त्यही चल्छ भने त हावा जस्तो कन्डिसन राखेर त्यसको गफ गर्ने कस्तो हावा जस्तो कन्डिसन कन्डिसन अनि म्याममा 5वटा क्वेसन चाहिँ कसले राख्छ हो कन्डिसन सिरियलले त्यस्तो खालको रोहन पनि कस्तो कुरा गर्छ 12 मा पढ्ने बेला सोचिरहेको थियो कि केमिस्ट्रीको अर्ग्यानिक रिएक्सन आउँछ त 10 मार्कमै आउँछ केमिस्ट्री ल मेरो कुरा सुनिदिउँ अब मेरो कुरा सुनौँ होइन म तपाईँहरूलाई यहाँ पेज नम्बर 800 टिप त क्वेसन्सहरू के छ भनेर म यहाँ तपाईँलाई भन्छु त्यो क्वेसन्सहरू बुकबाट हेर्नु होला पेज नम्बर कति भन्नुभयो पीडीएफ को बुकबाट है त म भन्दैछु भर्खरै 800 त स्लाइड नम्बर कि पेज नम्बर म पेज नम्बर भनिरहेको स्लाइड नम्बर म थाहा हुँदैन यहाँ होइन पेज नम्बर भनेपछि ठ्याक्कै तिमीहरू उसको पेज नम्बर भेट्न पाउँछौ क्या पीडीएफ को पेज नम्बर है एक मिनट है यहाँ अतुलसित कुरा गर्दाखेरि यहाँ गएछ कि फेरि भेट्यो 8 नम्बर 893 को यहाँ डेफिनेसन एउटा दिइरहेछ त्यसपछि 93 देखि 94 मा एक्जाम्पल नम्बर 1 छ 95 मा एक्जाम्पल नम्बर 2 छ एक्जाम्पल नम्बर 3 छ त्यहाँ राम्रै हेर्नु होला त्यहाँ गरेको छ एक्जाम्पल नम्बर 96 को 4 नम्बर छ चारवटा एक्जाम्पल मध्येमा एउटा एक्जाम्पल सोध्न सक्छ एन्ड कन्टिन्युटीमा 897 मा एक्जाम्पल नम्बर 5 6 7 8 ल यति एक्जाम्पल्सहरु हेर्नु होला सर लिमिट एन्ड कन्टिन्युटीको 1 देखि 8 सम्म एक्जाम्पल हेर्नु पर्यो लिमिट एन्ड कन्टिन्युटीको लागि है ल अब हामी जाउँ नेक्स्टमा यहाँ करस्पोन्डिङ एक्सरसाइजको क्वेशन्स पनि दिएको छ 10.1 को यहाँ हेर्दा हुन्छ तपाईहरुले अब आयो पार्शियल डेरिभेटिभ एउटा हामीले यो भन्दा अगाडि अर्डिनरी डिफरेन्शियल इक्वेसन हामीले पढाएको थियौं यो पार्शियल भन्ने बित्तिकै इन्डिपेन्डेन्ट भेरिएबल्स आर मोर देन 1 हुने बित्तिकै त्यसलाई पार्शियल डेरिभेटिभमा लानुपर्ने हुन्छ पार्शियल डेरिभेटिभ भनेपछि फंक्शन्स f इज x, y भयो भने fx भयो भने x को रिस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो fy भयो भने y को रिस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो यहाँ इन्फर्मेसन दिइरहेछ ल एउटा एक्जाम्पल लेखौं त find the value of del f by del x and del f by del y at the point of 4 comma minus 5 if f of x comma y equals to this one दिइरहेछ क्वेशन अब पार्शियल भएको भएर इन्डिपेन्डेन्ट भेरिएबल मोर देन 1 भएको भएर यो डेल जस्तो आएको छ है नभए स्ट्रेट दियो त म काम त्यही हो डेरिभेटिभ गर्ने यसको काम ल टिपर 1 del f by del y भयो सर क्वेशन
नलेख सोल्युसन मैले भने अनुसार लेख यसलाई आफ्नै सजिलो वेमा लगाउँ यसलाई देख बाइ क्वेशन को बोले जस्तो लाग्यो मलाई सर बाइ क्वेशन the given function f of x comma y equals to कपी गर त्यसलाई र इक्वेसन नम्बर 1 भन्दियो function f of x comma y is equal to x square plus 3xy plus y minus 1 equation 1 इक्वेसन नम्बर 1 लेख त्यहाँ in equation number 1 in equation 1 find partial differentiation with respect to x and partial differentiation with respect to x then to get तलको टिप then we get del f by del x equals to del by del x of x square plus 3xy plus y minus 1 और del by del x भएपछि x ले x ला मात्रै चिन्छ भनेपछि x स्क्वायर को डेरिभेटिभ 2x 3xy को डेरिभेटिभ 3y y को डेरिभेटिभ 0 1 को डेरिभेटिभ 0 x ले x मात्रै खोज्छ y खोज्दैन र कन्स्टेन्ट पनि खोज्दैन त फेरि भन्ने नि सर माथिबाट y constant भयो कहाँदेखि छुट्यो सर त्यो इन इक्वेसन 1 फाइन्ड हो कि in equation number 1 find partial differentiation with respect to x ए हुन्छ सर भनेपछि यहाँ y पनि कन्स्टेन्ट जस्तो भयो हा सर डेरिभेटिभ गर्यो सर यहाँ y पनि कन्स्टेन्ट जस्तो भयो y पनि कन्स्टेन्ट भयो जसको रिस्पेक्टमा डेरिभेटिभ गरिरहेछ त्यो बाहेक सबै कन्स्टेन्ट हुन्छ सर भयो सर d by dx छ भने del x by del y f y del x छ भने x ले x ला मात्रै खोज्छ y कन्स्टेन्ट सबै 0 हुन्छ सर दिलासाले क्वेशन सोध्नु आएको थियो हजुर सर हामीले के यो डी लेख्छ नि स्ट्रेट डी र कर्भ डी त्यो दुईटामा जुन लेखे नि पाइन्छ कि फरक फरक लेख्नै पर्छ तिमीले मैले बोले यो पार्शियल डिफरेन्शिएसन स्टार्ट गर्दाखेरि म सुरुमा एउटा भने त्यो कन्डिसन तिमीले सुनिरहेछौ सुनेको थियो सर होइन के हामीले एक दिन झुकेर पनि अथवा केही कन्डिसनमा स्ट्रेट डी लेख्यो भने त्यो मार्क्स काटिन्छ अथवा फरक पर्छ काटिहाले सधैँ सबैजना अतुल जस्तो हुँदैन मान्छे काटिदियो मेरो आधा कपी आएर काटिदिहाल्छु अतुल जस्ता मान्छे टिचर पनि हुँदैन डिफरेन्स थाहा छ नि तिमीलाई दिल्सा डिफरेन्स थाहा भयो कि नै स्ट्रेट डी र कर्भ डी को त्यो त थाहा थियो सर त्यही पनि कहिले क्वेशन त्यो मिस्टेक लेखियो पनि गयो त्यसमा ढुक्क भएर बस्छ यो क्वेशनको प्राइमरी सोर्स फिजिक्स त हैन नि त्यसलाई फिजिक्समा छ के स्क्रोडिन्जरमा हो धेरैले त्यो कर्भ त्यहाँ पार्शियल छ अनि धेरैले त्यहाँ नर्मल डी नै लेखा छ के मैले कतिलाई भन्ने पनि हो अब पार्शियल टाइप गर्न अलिक गाह्रो हुन्छ स्ट्रेट डी सजिलै भेटिन्छ त्यही भएर त्यहाँ टाइप त्यही गर्छ नेपाली म फरेन बुकमा राइटर बुकमा हेऱ्यो भने त्यहाँ पार्शियल हुन्छ जहाँ 1 भन्दा बढी हुने बित्तिकै आफै म्याथमेटिक्सको स्टुडेन्टले बुझ्नु पर्यो देयर इज अ पार्शियल डिफरेन्शिएसन ल खै रोशन कता गयो 2x + 3y आयो कि नै आयो सर ल अब पॉइंट लेख एट पॉइंट 4, -5 राख पॉइंट x को ठाउँमा 4 राख y को ठाउँमा -5 राख कति आउँछ आन्सर हेर द भ्यालु अफ रोशनलाई जागर लाग कि नि आज सर जागर त के गर्नु अब यस्तै हो पढ्नै पर्यो जागर नलागे पनि के गर्नु तिम्रो आवाज सुनेपछि मलाई पनि अल्छी लागिरहेछ अरे एनर्जेटिक जागरै लाग्नु छोड्यो सर पहिला ओभर जागर लाग्थ्यो पढ्न आजकल त यो अनलाइन पढ्ने बानी नि थिएन के अब जस्तो परिस्थिति त पढ्न पाछौ नभए बिजोग हुन्थ्यो अरू देशमा कहीँ बिग्रिया है नेपालमा मात्रै एजुकेसन सिस्टम बिग्रिरा सब पढाइ अनलाइन -7 भयो सर भयो
So लेखा again from equation number 1. From equation 1. Partial differentiation with respect to y. Partial differentiation with respect to y. Very basic exercise. Del f by del y करो. Is equal to dl by del y. X square plus 3x plus 1. By 8 point. So त्यहाँ भी point राख दियो. कति आउँछ निकाल्नु. 4, minus 5. The value of del f by del y is del f by del y 0.4, minus 5 is equal to 3 into 4 plus 1 is equal to 12 plus 1 is equal to 13. Why, sir? Question example clear छ? ठिकै छ सर. ठिकै छ. ल त्यसो गरी example number 2 छ एउटा 3 छ र example number 4 छ. सबै सेम टाइपको छ. यसरी पार्शियल डेरिभेटिभ जे सोच्छ त्यही निकाल्नु होला है त. अब जाउँ हेडिङ लेखौ सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ. सर त अलिकति लास्ट गरेको सर. पॉइंट राख 4 minus 5 भ्यालु राख्देऊ. त्यसपछि 3x plus 1 मा 4 3 is 12 plus 1 is 13 आइहाल्छ. भयो अतुल? सर. ल देखौँ हेडिङमा सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ. सेकेन्ड अर्डर भन्ने बित्तिकै सेकेन्ड डेरिभेटिभमा जानु पर्यो. सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ. पॉइंट नंबर 1 लेखौ. Point number 1. Beautify expression. Del 2 f by del x square भनेको del dot del f by del x into del x हो. र यो छुट्टी आयो भने del by del x del f by del x भयो. त्यसलाई सर्ट फर्ममा लेख्यो भने f of x x लेखिन्छ. Del x is equal to del by del x del f x is equal to डबल डेरिभेटिभ भन्न खोजेको फंक्सन. सेकेन्ड अर्डर भनेपछि डबल डेरिभेटिभ भन्नु खोज्नु. एकपल्ट डेरिभेटिभ गरे त्यसलाई फेरि गरे डेरिभेटिभ पार्शियल. त्यसको नोटेसन चाहिँ यस्तो हुन्छ. ठीक छ. ठीक छ सर. त्यसको नोटेसन चाहिँ f डबल x f x x सफिक्समा यसरी f को सफिक्समा x x लेख्यो भने दुईपल्ट डेरिभेटिभ गरेछ भने बुझ्नु पर्यो. एउटा मात्रै x भयो भने तपाईले सिंगल जस्तो अहिले भर्खरकै क्वेशनमा के थियो del f by del x लेखेको थियो भने तपाईले झुक्काउनको लागि फाइन्ड fx मात्रै भन्न पनि सक्छ. f को तल सिंगल सफिक्स. त्यसको मिनिङ के हो त पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु x फाइन्ड गर भन्न खोज्यो. ठीक छ सर. भयो सर. ल 2 नम्बर लेख. 2 नम्बर 3 नम्बर 4 नम्बर यहाँ दिइहाल्नु. सेकेन्ड अर्डर भनेपछि f x x भयो. f y y हुन्छ. त्यसैगरी f x y हुन्छ. त्यसैगरी x y x हुन्छ.
del y is equal to del by del x del f by del y. Number one, del square f by del y del x is equal to del f del y dot del x is equal to del y del f by del x is equal to f x or y f of x y. Bye sir. ल एउटा एक्जाम्पल दिउँ है त्यसको लागि हुन्छ सर सेकेन्ड सुन्नु एकैछिन सर अर्डर पार्शियल डेरिभेटिभ भनेपछि तिमीले कतिवटा कम्पोनेन्ट निकाल्यौ 4-5 वटा भयो हजुर चारवटा भयो चारवटा कहिलेकाहीँ तपाईँलाई एक्जाममा झुक्क्याउनको लागि फाइन्ड द सेकेन्ड पार्शियल डेरिभेटिभ्स भन्न पनि सक्छ त्यति मात्रै भन्यो भने तपाईँले यो चारवटा इन्फर्मेसन निकाल्नुपर्छ है त हुन्छ सर ल त्यो एक्जाम्पल नम्बर 5 मा त्यस्तै भनेको छ अब यो 5 भन्नुभन्दा हामीले 6 गरौँ ओके सर सर सुन्नु भन यो fxx भनेर हामी यो सिम्बल जुन लेखेका छौँ नि अँ त्यसको चाहिँ लास्टमा यो स्टार पनि बनाउनु पर्ने हो जस्तै यो त्यो सानो दिइरहेछ नि सानो जस्तो त्यो ओग्नेको त्यो सिम्बलमा लाउनु त एकचोटि यो त्यो लास्टमा छ नि हजुर त्यो लास्टमा फुल xx स्टप हो फुल स्टप हो फुल स्टप ल केही छैन मजुक के फुल स्टप हो त कमा लेख्नु पर्ने यो टाइप गर्ने मान्छेले फुल स्टप लेखाएको छ के यो बुक बनाउने मान्छेलाई खोज्नु पर्यो छ कुन पब्लिकेसनको बुक हो ल 6 नम्बर if f of x comma y is equal to x square plus y square minus 3xy plus x square y, then find fxx, fxy, fyx, fyy. Also, so that f of xy is equal to f of yx. ल सर गरौँ लेखा सल्युसन solution by question भने त फंक्शन कपी गरौँ by question the given function f of x comma y equals to x square plus y square minus 3xy plus x square y equation number 1 बनाउनु so it's going to be 3xy plus x square y equation number 1 equation number 1 बनाइदियो बनाएँ सर find the all partial derivatives of equation number 1 all partial derivative of equation 1. Yes sir. now fx equals to इसे लिखा है fx equals to x equals to del by del x bracket भित्र तो equation number 1 copy करो x square bracket x square plus y square minus 3xy plus x square y equals to डेरिवेटिभ कर दो यति आयो ल x square expect minus 2x plus 0 minus 3y minus plus 2xy equals to 2x minus 3y plus 2xy. Bye sir. ल and अब अर्को निकाला fy is equal to del by del y
x square plus y square minus 3xy. del y फेरि क्वेसन लेख x स्क्वायर प्लस y स्क्वायर माइनस 3xy प्लस x स्क्वायर y त्यसपछि डेरिभेटिभ गरौँ x minus x square. भयो सर. एन्ड अर्को लेख And f double x. f double x equals to X dot x equals to del x derivative del x ब्रैकेट में लेखा fx del x ब्रैकेट में लेखा fx and del x fx की वैल्यू माथि कॉपी गरेर त्यहाँ राख र डेरिभेटिभ गर्नु equals to x y equals to 2 plus 2y. सबै निकाल्नु होला नि त्यसरी नै. त्यसै गरी f y पनि निकाल fy is equal to fy del y ब्रैकेट में f of y वैल्यू राख एन्ड सल्भ गर 2y minus 3x minus x square is equal to 2 minus 0 is equal to 2 is equal to 2 fxy. अब f of xy लेख म भन्छु त्यसलाई कसरी लेख्ने f of xy equals to del by del y ब्रैकेट भित्र लेख f of x अर्को स्टेपमा लेख del by del y f of x ब्रैकेट भित्र 2x minus 3y plus 2xy plus 2xy. 2x minus 3. f of xy equals to del by del y f of x equals to del by del y 2x minus 3y plus 2xy. अब y को रिस्पेक्ट में डेरिवेटिव गर minus 3 plus 2x आयो अब लास्ट and f of y x f of y. f of y del by del x 2y minus 3x minus x square equals to 0 minus 3 minus 2x. Plus or minus अब y x आयो हाँ सर त्यो मिस्टेक छ क्या -3 - 2x हो त्यही हो सेम आयो हैन हाँ सर सेम आयो दिस shows that f of x, y equals to f of yx लेख्न पाइयो this shows that f of x y is equal to f of yx. ठीक छ सर भयो ल भनेपछि अब अरु यहाँ हेर्दै जान्छौ कि सिम्पल छ त्यति टाइम तिमीले पार्शियल मिक्स वाला गरेर आऊ यो एक्जाम्पल नम्बर 7 छ एक्जाम्पल 8 छ 9 नम्बर सम्म एक्जाम्पल 9 सम्म तिमीले हेरेर आउने है अब नआएको क्वेशन्सहरु फेरि नेक्स्ट क्लासमा मलाई सोध्ने सर त्यो युलर भन्दिहाल्नु नि के छ त्यहाँ युलर्स थ्योरम्स भने कस्तो खालको जस्तै भर्खरै अहिले हामीले के प्रुफ गर्यौं f of x y equals to f of y x प्रुफ गरेछ भने पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु xy हुनु र
पार्शियल डिफरेन्शिएट विथ रिस्पेक्ट टु y x दुईटै सेम आइदियो भने त्यो युलर्स थ्योरम्स एक्जिस्ट गर्छ त्यहाँ कुनै एउटा पोइन्टमा a, b मा भनेपछि जसलाई फर्स्टमा डेरिभेटिभ गरे पनि फरक परेन त्यसलाई युलर्स थ्योरम भनिन्छ ओके इक्वेसन सेम नआए पनि भ्यालु राखेर सेम आउन सक्छ इक्वेसन सेम आएन भने भ्यालु राखेर सेम आउँदै आउन्न सर यस्तो उयो त उतो जस्तो हो 2 × 3 र 3 × 2 जस्तो एउटै त कुरा भयो यस्तो सर x + y² र x² + y छ र x, y को भ्यालु 2, 2 छ भने त सेम आयो नि त सर हजुर त्यति बेला त भ्यालु त सेम आयो नि तिमीले भनेको कुरा त्यो आफूले मिलाएर राख्दाखेरि सेम आयो बट त्यो फंक्सन जो भ्यालुले के गर्नुपर्छ नि फंक्सनलाई पनि सेटिस्फाई गर्नुपर्छ नि त फंक्सनलाई सेटिस्फाई गर्ने भ्यालु त्यो डेरिभेटिभमा एक्जिस्ट नगर्न सक्छ क्या फेरि त्यो तिमीले भनेको कुरा पार्टिकुलर केस भइहाल्यो हैन म त a, b जो पोइन्ट छ त्यो फंक्सनलाई पनि सेटिस्फाई गर्नु पर्यो अब आजलाई हामी लिभ गरौँ अनि भोलिको लागि टाइमिङ के छ त